सुनसरीको रामधुनीमा नयाँ महिला जनप्रतिनिधिहरूका लागि गराइएको चार दिने नेतृत्व विकास तालिम सम्पन्न भएको छ। दलित महिला केन्द्र नेपालको आयोजना तथा अस्ट्रेलिया र स्विजरल्यान्डको सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। संस्थाले महिला दिदीबहिनीलाई बोल्न सक्ने बानीको विकास, भाषण कला सम्बन्धी, आत्मविश्वाससँग सम्बन्धी, खास गरी वडा समितिको भूमिका के हो, गाउँपालिकाका नगरपालिकामा कसरी योजना बन्छ, योजनाको कार्यान्वयन कसरी हुन्छ, महिला वडा सदस्यहरूको भूमिका के हुन्छ भन्ने विषयमा अभिवृद्धि गराएको तालिमका प्रशिक्षक मोहन तिमसिनाले जानकारी गराएका छन्। सुनसरीको जिल्ला धरान, दुहबी, रामधुनी, इनरुवा, भोक्रा, नरसिंह, कोशी, गढी र ब्राह क्षेत्रको 16 महिला जनप्रतिनिधिहरूको सहभागिता रहेको सो तालिमका संयोजक रामसुन्दर मेहता रहेका थिए भने संस्थाका पूर्वाञ्चल संयोजक अनिता परिवार र सहजकर्ता तिमसिनाले प्रशिक्षण दिएका थिए। त्यतिखेर शैली परिवर्तन गर्नुपर्ने हुनसक्छ, यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। महिला सशक्तिकरण अभियान अन्तर्गत महिलालाई दिइने यस्ता नेतृत्व विकास सिपमूलक कलात्मक कार्यक्रमले जनप्रतिनिधिलाई त सिधै फाइदा पुग्छ नै, धेरै महिलालाई घर बाहिर निस्किन पनि त्यस्ता कार्यक्रमले सहज हुने सहभागी महिला बताउँछन्। त्यो शब्दै आउँदैन भन्दै हुन्थ्यो नि, बोल्दा बोल्दै के बोल्ने बोल्ने शब्द नआउन सक्छ। सुरुमा केही सजिलो पार्नुको लागि तपाईँलाई यो दिएको, तपाईँ के विषयमा भाषण गर्नुहुन्छ त भन्दा नेता भनेको के हो, महिलाहरू नेता हुन सक्छन् कि सक्दैनन्, त्यो विषयमा भाषण गर्नुहुन्छ। चौतर्फी विरोधका बावजुद फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास